हेलो साथीहरू नमस्ते आज फेरि पनि म इन्भर्स सर्कुलर फङ्सनको पार्ट क्लियर लिएर आएको छु जहाँ कि हामीले अलिकति टफ क्वेसनहरू गर्नेछौँ अनि पार्ट फोर पनि आउँछ पार्ट फाइभ पनि आउँछ वेटिङमा बस्नु होला होइन पार्ट वान र पार्ट टू हेर्नु भएको छैन भने गर छिट्टोभन्दा छिटो हेरिहाल्नु होइन अब यहाँ भएका क्वेसनहरू भन्दा नि हामीले सबै अहिलेसम्म जति पनि गर्छौँ नि सबै क्यालकुलेटरबाट नै गर्ने यही क्यालकुलेटरबाट गर्ने साथीहरू हामीले होइन स्पेसली इनभर्स सर्कुलर फङ्सन र अरू त्रिवटी लगभग पुरै त्रिवाटी जुन च्याप्टरहरू छ नि हामीले सबलाई टाइम क्यालकुलेटरबाट नै गर्न सक्छौँ तर आइडिया हुनुपऱ्यो कन्सेप्ट हुनु पऱ्यो कन्सेप्ट बिल्नु बिल्ड गर्नको लागि के गर्नु पऱ्यो हाम्रो भिडियो हेर्नु पऱ्यो सो लेट्स स्टार्ट है क्वेसन आज मैले ल्याएको छु होइन मैले पार्ट वान पनि बनाएको छु पार्ट टू पनि बनाएको छु पार्ट थ्री हेर्नुभन्दा अगाडि पहिला पार्ट वान हेर्नै पर्छ तपाईँले फेरि पार्ट टू हेर्नै पर्छ किनकि एकदम जरुरी छ यो यो नहे नि यो पनि बुझ्न अलिकति गाह्रो हुन्छ सो लेट्स स्टार्ट तर यहाँ म अलिकति भनिदिन्छु कन्सेप्ट केही छैन यहाँ कन्सेप्ट ठुलो ए फेरि राख्नु भएको छ भने मन छ भने यहाँबाट पनि हेर्दा हुन्छ ओके लेट्स स्टार्ट कट माइनस वान छ टेन पहिला मैले के भनेको थिएँ जहिले पनि एउटा म रुल तपाईँहरूलाई देखाउँछु पछाडि पनि मैले पार्ट वानमा पनि भनेको थिएँ पार्ट अनि पार्ट टूमा पनि भनेको थिएँ पार्ट थ्रीमा पनि भन्ने छु मलाई यहाँ हेर्नुहोस् क्यालकुलेटर मस्ट बी इन रेडियन क्यालकुलेटरलाई चाहिँ पहिला रेडियनमा हाल्नुपर्छ तपाईँहरूले यसरी गर्ने सिप थिच्ने मोड थिच्ने अनि फोन नम्बरमा चाहिँ थिचेपछि हाम्रो क्यालकुलेटर मोडमा गइसक्यो के अरे रेडियनमा गइसक्यो रेडियन मोडमा गइसक्यो यति चाहिँ हामीले गर्नुपऱ्यो यो हो मेन फर्मुला ट्रिमनोमेट्रिकको म हरेक आफ्नो भिडियोमा भनेको छु होइन धेरै भिडियोहरू छन् मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ मैले हरेक भिडियोमा भन्छु कि रेडियन मोडमा हाने ट्रिमोमेट्रिक रेसियोहरू आयो भने रेडियनमा राखेँ त्यसपछि यो अलिकति सिम्पली सर्ट फर्ममा दिएको छु धेरै जसोलाई त आइसक्यो होला मेरो फर्स्ट पार्ट सेकेन्ड पार्ट छ भने नत्र हेर्नु भएको छैन लेस स्टार्ट साइन माइनस वान साइन भर्स एक्सको यसलाई यसरी भन्छ कस साइनको उल्टो कसीको हुन्छ कसीको उल्टो साइन हुन्छ होइन कसको उल्टो सेक हुन्छ सेकको उल्टो कस हुन्छ टेनको उल्टो कट हुन्छ कटको उल्टो टेन हुन्छ तपाईँलाई तातो त थाहा छ तर जब यो साइन माइनस वान माथि आउँछ नि जब इन्भर्स आउँछ नि तब वान बाई एक्स हुन्छ यो एक्सको ठाउँमा वान बाई एक्स हुन्छ यसको पनि एक्स उठाउँ वान भएक्स हुन्छ यो चाहिँ किन भनेको अहिले जरुरत हुन्छ यहाँ एकदम जरुरी छ हुन्छ यसलाई हेर्नु एकदम एक भनौँ न एकदम भनौँ एक न यो त मेनै हो क्या यही यति नै आएपछि पुरै कम्प्लिट च्याप्टर हुन्छ क्या क्यालकुलेटरबाट नै हामीले गर्न सक्छौँ लेट्स स्टार्ट होइन मैले सबैभन्दा पनि बडी क्वेसनहरू गराउने भनेको थिएँ है लगभग मैले तिस चालिसवटा गराइसकेँ होला अब फेरि पनि दस बाह्रवटा गराउने छु होइन लेट्स स्टार्ट अब फर्स्टमा यो कट माइनस भन्छ हो कट माइनस वानलाई नहेर्नु यो बिच्चको लागि हेर्नु पहिला यो बिच्चको लागि सल्भ गर्नुहोस् त क्यालकुलेटरमा अनि ब्राकेटलाई एकदम ध्यान दिने है यहाँ ब्राकेटले मिस्टेक पारेर आउँछ यहाँ टेन छ टेन टेन छ पाइ छ अनि सेभेन छ यसलाई सल्भ गरेँ मैले यो चाहिँ ठिटा हुन्छ नि कस इनभर्स माइनस ठिटा भनेपछि यो के हो जेरो पोइन्ट फोर त यहाँ से भइसकेको छ क्यालकुलेटरमा अब कट इनभर्स भनेको मैले के भने त्यसलाई भन्नुहोस् त कट इनभर्स भनेको टेन को इनभर्स र वान बाई तल यो भ्यालु हाम्रो एन्सरमा छ सो एन्सर थिचे अनि ब्राकेट लेख्दे अनि हाम्रो आयो भ्यालु कति आयो फाइभ बाई फोर्टिन पाइ फाइभ बाई फोर्टिन पाइ हेर्नुहोस् त यो एन्सर भयो कि भएन कति सिम्पल छ साथीहरू हेर्नुहोस् त एकदम साधारण छ यो ट्रिनुमेट्री च्याप्टरमा तपाईँहरू टेन्सनै नमानुहोस् बिस्तार रूपमा मेरो भिडियोहरू हेर्दै जानुहोस् आफै तपाईँहरूलाई म लगभग मेरो भिडियोहरू बिस दिनसम्म लगातार हेर्नुहोस् आयोको पचास मार्क ठ्याक्कै दिन्छु ल यो मेरो च्यालेन्ज हो ल पचास मार्क तपाईँहरूको म्याथको यहाँ यो च्यानलबाट तपाईँले पाउनुहुन्छ नो डाउट ल लेट्स स्टार्ट क्वेसन नम्बर टू है टेन इन भर्स छ प्लस यो त सिम्पल छ एकदम हेर्नुहोस् यसलाई टाइप गर्नुहोस् क्यालकुलेटरमा टेन इन भर्स थ्री छ ब्राकेट क्लोज गरिदिनुहोस् होइन प्लस फेरि टेन इन भर्स के छ वान बाई छ वान बाई थ्री लेखेँ एन्सर सइट ल इज कसो थिच दिनुहोस् एन्सर आइसक्यो वान बाई टू छ नि वान बाई टू छ वान बाई टू हेर्नुहोस् त वान बाई टू पाइ कता छ यो हो कि पाइ बाई टू भनेको वान बाई टू पाइ हो कि होइन फिनिस्ट हेर्नुहोस् त आइक्योन कति सिम्पल छ क्या साथीहरू ल त्यसै गरी क्वेसन नम्बर थ्रीमा जाम हामी अब यहाँ चाहिँ अलिकति स्टुडेन्टहरूलाई प्रब्लम हुनसक्छ होइन तर म एकदम सिम्पल भाषामा तपाईँहरूलाई बुझाइदिन्छु यहाँ हेर्नुहोस् फर्स्टमा तपाईँहरूको यो कट छ क्या यो कट छ अनि एक्समा पहिला तपाईँले हेर्ने भ्यालु पुट गर्नुपर्छ के पुट गर्ने त एउटा भ्यालु पुट गर्नै पर्छ तपाईँहरूले तपाईँहरूलाई थाहा होला साइन को का का र कसको भेल्यु कहाँदेखि कहाँसम्म एक्जिस्ट गर्छ वानदेखि लिएर प्लस वानसम्म एक्जिस्ट गर्छ वानदेखि लिए माइनस वानदेखि लिएर प्लस वानसम्म एक्जिस्ट गर्छ सो तपाईँहरूले यसको बिचको भ्यालु जुन पनि हालिदिनुहोस् एक्समा गएर किनकि साइन इन भर्साइरहेको छ होइन ल सा मैले जिरो पोइन्ट फाइभ राख्दे एक्सको ठाउँमा जिरो पोइन्ट फाइभ राखिदिन्छु होइन अनि भ्यालु निकाल्छु पहिला ल पहिला यो निकालौँ त साइन इन भर्स साइन इन भर्स एक्सो ठाउँमा मैले कति राख्दिएँ जिरो पोइन्ट फाइभ राख्दे मेरो मर्जी नि होइन यहाँ तपाईँले जे पनि हाल्न सक्नुहुन्छ तपाईँहरू वान हालिदिनुहोस् जिरो पोइन्ट टू फाइभ हालिदिनुहोस् तर टू नहाल्नुहोस् थ्री नहाल्नुहोस् फोर नहाल्नुहोस् किनकि भ्यालु एन्सर आउँदैन इक्वल टु थिनुहोस् ल आयो वान बाई सिक्स पाए आयो यसको भ्यालु कति आयो, आयो वान बाई सिक्स यो हाम्रो एन्सरमा सेभ छ अब कट स्क्वायर भनेको के हो कट स्क्वायर भनेको वान बाई टेनको टेनको एन्सर किनकि एन्सर त यो यसको ब्राकेटको भित्रको ब्राकेट हुन्छ होइन सो एन्सरको फेरि स्क्वायर किनकि कट स्क्वायर हो नि त होइन अनि कट स्क्वायर भनेपछि यहाँ दिए यसरी दिए अनि हामीले स्क्वासी लिदिएँ थ्री आयो थ्री यो यति भनेको थ्री भयो भनेपछि प्लस वान भनेपछि कति हुन्छ प्लस वान भनेको so फोर हुन्छ होइन so सो फोर इज आवर एन्सर तर कुन हो त फोर होइन हामीले एक्सको भेल्यु कति राखेको थियो जिरो पोइन्ट फाइभ राखेको थियो होइन सो अब जेरो पोइन्ट फाइभ राख्नुहोस् त सबैमा कुन आउँछ फोर हेरौँ हाम्रो एन्सर चाहिँ फोर आउनु पऱ्यो एन्सर चाहिँ फोर आउनु पऱ्यो है ल वान बाई एक्समा भेल्यु पुट गर्नुहोस् टू इन्टु जेरो पोइन्ट फाइभ यो कति आयो वान आयो यो भनेको एन्सर हुँदैन त्यसै गरी बिमा जानुहोस् जेरो पोइन्ट फाइभको स्क्वायर गर्नुहोस् त एन्सर वान बाई फोर आयो वान बाई फोर त हाम्रो एन्सर होइन सो यो पनि होइन त्यसै गरी क्वेसन नम्बर के अरे एन्सर नम्बर सीमा चेक गर्नुहोस् सी, सी मार्क भनेको वान बाई जिरो पोइन्ट फाइभको स्क्वायर भने हेर्नुहोस् फोर आयो नि फोर आइहाल्नु फोर आयो भनेपछि हाम्रो एन्सर सी नम्बर हुन्छ त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर फोरमा द भ्यालु अफ टेन टु टेन माइनस इनभर्स होइन एक्स इज के हुन्छ साथीहरू अलि अघि मैले चेक गरेका थिएँ मिस्टेक भयो म भिडियोलाई काटिदिएको छु होइन लेट्स स्टार्ट फेरि है यहाँ मैले टेन बिजी राखेँ यसलाई फेरि हेर्नुहोस् पुट गर्नुहोस् त टेन छ टेन राखेँ है टेन छ टेन राखेँ टेन छ टेन राखेँ ब्र्याकेटमा टू छ टेन इनभर्स छ टेन इनभर्स छ एक्सको तपाईँहरूले जे पनि पुट गर्न सक्नुहुन्छ जिरो पोइन्ट फाइभ म राखिदिन्छु हुन्छ जिरो पोइन्ट फाइभ राखिदिएँ ब्राकेट क्लोज राख्दिएँ किनकि यो ब्राकेटलाई यो ब्राकेटलाई क्लोज गर्नुपर्छ तपाईँहरूले ल फोर बाई थ्री आयो नि फोर बाई थ्री भनेको योमा कुन एन्सर हुन्छ अब हामीले एक्सको भ्यालु राखेको छौँ जिरो पोइन्ट फाइभ राखेको छौँ होइन अनि एन्सर हाम्रो कति आयो ए यहाँनिर एन्सर कति आयो फोर बाई फाइभ आयो ल अब योमा चाहिँ फोर बाई फाइभ कुन आउँछ त एक्समा यो पुट गरेर हेरौँ ल भयो टू इन्टु जिरो पोइन्ट फाइभ डिभाइड बाई वान प्लस जेरो पोइन्ट फाइभको स्क्वायर कति आयो ल हेर्नुहोस् फोर बाई फाइभ भनेपछि ए नम्बर नै एन्सर हुन्छ हाम्रो मैले अघि काट्दै थिएँ होइन बिचमा मिस्टेक भइसकेको थियो भिडियोलाई पनि मैले काट दिएको छु सो यही नै हाम्रो एन्सर हुन्छ साथीहरू बुझ्नुभयो अब लेट्स स्टार्ट यहाँनिर क्वेसन है फाइभ नम्बरको क्वेसनमा जान्छ साथीहरू फाइभ नम्बर क्वेसन पनि धेरै इजी छ होइन यो एकछिनमै आउँछ स्वाट क्यालकुलेटर चलाउन जाने भने आउँछ अनि एउटा कुरा ध्यान दिनुहोस् है क्यालकुलेटर मेरो अलवेज रेडियन मोडमा छ कुन मोडमा छ रेडियन मोडमा यो चाहिँ बिर्सनु भएन है फेरि अब टू छ इनभर्स टेन छ म सेम टु सेम फोटोकपी यहाँ लेख्छु होइन हाम्रो जे फङ्सन छ मैले त्यही लेखिरहेको छु होइन यहाँ हेर्नुहोस् वान बाई थ्री छ अनि प्लस इनभर्स टेन वान बाई सेभेन अनि ब्राकेट ल इक्वल टु थि साथीहरू ल हेर्नुहोस् वान बाई फोर पाइ छ कि छैन वान बाई फोर पायो भनेको यो फिनिस्ट कति सजिलो है कति सजिलो त्यसै गरी क्वेसन नम्बर सिक्समा जाउँ हामी क्वेसन नम्बर सिक्स पनि धेरै इजी छ साथीहरू होइन ल म टाइप गर्छु है सेम टु सेम कस कस छ टेन इन भर्स छ टेन इन भर्स छ टेन इन भर्स टेन इन भर्स किन होइन सिफ्ट टेन इनभर्स अनि एक्सको ठाउँमा तपाईँहरूले जे पनि राखिदिनु जिरो पोइन्ट फाइभ राखिदिउँ जिरो पोइन्ट फाइभ राखिउँ है भन्दा माइनस वान बिग्र वानको बिचमा आउनु पऱ्यो जिरो पोइन्ट फाइभ हालिदिउँ है इक्वल टु थिच्नुपर्छ तर यो ब्राकेट यो ब्राकेट क्लोज हुनुपर्छ एउटा ब्राकेट अझै थप्नु ले चिस्टा जिरो पोइन्ट एट नाइन आयो होइन जिरो पोइन्ट एट नाइन आएपछि यो कुन भ्यालु त जिरो पोइन्ट एट नाइन हुन्छ एक्समा जिरो पोइन्ट फाइभ पुट गर्नुहोस् त पहिलाको वान प्लस जिरो पोइन्ट फाइभको स्क्वायर कति आउँछ ल हेर्नुहोस् कति आउँछ यो भएन हाम्रो यो बी नम्बरको चेक गरौँ साथीहरू बी नम्बरको चेक गरौँ वान डिभाइड बाई रुट अन्डर वान प्लस जिरो पोइन्ट फाइभको स्क्वायर ल हेर्नुहोस् जिरो पोइन्ट एट नाइन आइकन भनेपछि सेम एन्सर आइकन सो दिस इज आवर एन्सर बुझ्नुभयो आशा गर्छु बुझ्दै हुनुहुन्छ होला ओके लेट्स स्टार्ट क्वेसन नम्बर सेभेन होइन सेभेन सेभेन पनि धेरै इजी छ है साथीहरू होइन तपाईँहरूलाई इजी नै लाग्छ यही अब त आइसक्यो तपाईँहरूलाई लगभग मेरो फर्स्ट पार्ट सेकेन्ड पार्ट हेर्नु भएको छ भने होइन थर्ड पार्ट त यो केही होइन यो त बुढाबुढीको लागि भयो सिम्पल एकदम चान्चुने कुरा भयो तपाईँहरूको त यो ल ला, सिफ्ट थिच्ने टेन थिच्ने तर पनि ओभर प्र्याक्टिसको लागि त चाहियो होइन ल हेर्नुहोस् कस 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 कसको ठाउँमा होइन एक्सको ठाउँमा तपाईँले जे पनि राख्न सक्नुहुन्छ हेर्नुहोस् जिरो पोइन्ट फाइभ राख्दिएँ मैले जिरो पोइन्ट फाइभ राख्देँ हुन्छ जिरो पोइन्ट फाइभ राख्दिएँ ब्र्याकेट क्लोज गरिदिउँ न अनि साइनको पनि छ साइनको पनि जिरो पोइन्ट फाइभ नै राख्नुपर्छ किनकि एक्स एक्स हो नि त अनि यताको पनि ब्र्याकेट क्लोज अनि यहाँको पनि ब्राकेट क्लोज अनि यहाँको पनि ब्र्याकेट क्लोज ब्राकेटमै सबभन्दा बढी मिस्टेक हुने हो क्या मेरो तपाईँको सबैको यहाँ हेर्नुहोस् त्यसै गरी इक्वल टु थिचेँ मैले कति एन्सर हेर्नुहोस् त वान पोइन्ट थ्री टू आयो क्या होइन वान पोइन्ट थ्री टू अब एक्समा गएर भ्यालु पुट गर्नुहोस् एक्समा हामीले एक्स कति पुट गर्नुपर्छ ल भन्नुहोस् त जेरो पोइन्ट फाइभ पुट गर्नुपऱ्यो होइन अनि एन्सर हाम्रो आउनु पऱ्यो वान पोइन्ट थ्री टू आउनु पऱ्यो होइन ल झन् यहाँ पुट गरेपछि त आउँछ आउँदैन होला हुँदैन जिरो पोइन्ट टू फाइभ आयो मिलेन होइन सो यो हुँदैन आन्सर त्यसै गरी एक्समा त हुँदै हुँदैन जिरो पोइन्ट फाइभ भयो होइन सो हो सी नम्बरमा जाम त साथीहरू सी नम्बरमा पाइ छ होइन पाइ लेखेँ पाइ लेखेँ पाइ लेखेँ पाइ बाई टू छ हो सो टू लेखेँ अनि माइनस लेखेँ एक्सको जिरो पोइन्ट फाइभ लेखेँ डिभाइड बाई टू लेखेँ होइन ल हेर्नु साथीहरू वान पोइन्ट थ्री टू आयो वान पोइन्ट थ्री टू थियो सो एन्सर इज दिस फेनिस्ट कति सजिलो क्वेसन नम्बर एटमा जाऊँ त्यसै गरी साथी हरू है ना? एट नम्बर पनि एकदम सजिलो छ होइन म एउटा गरिदिन्छु नाइन नम्बर चाहिँ अप्सन छोडिदिन्छु है तपाईँहरूको लागि <kinkling> ल म अब फङ्सन सार्छु है साइन साइन बर्स होइन साइन बर्स साइन टु पाई टु पाई टु पाई ए सरी हेर माथि टु पाई अनि थ्री थ्री लेखे त्यसपछि यसरी क्लोज गरेँ त्यसपछि हाम्रो एन्सर आउँछ ठ्याक्कै ल बाई थ्री पाएँ कि हेर्नु बाई थ्री भनेको हो क्या फिनिस्ड सिम्पल छ गाइज अब हेर्नुहोस् त यहाँ साइन इन्भर्स थियो साइन थियो यहाँ कस इन्भर्स छ कस छ यो चाहिँ नाइन नम्बर क्वेसनहरू मलाई चाहिँ भन्नु होला तपाईँहरूले कमेन्ट गरेर हुन त मे मलाई त यसको एन्सर मुखमै थाहा छ मुखले मुखले भनिदिन्छु म त होइन अब ए एन नम्बरको एन्सर होइन अब कतिको राइट छ तपाईँहरू एक्चुअली मलाई चेक गरेर भन्नु होला कमेन्ट बक्समा त्यसै गरी नाइन नम्बर तपाईँको होमवर्क भयो त्यसै गरी टेन नम्बर जाऊँ टेन नम्बर पनि सो सिम्पल है गाइज यहाँ हेर्नुहोस् एकदम सिम्पल छ है अब यो क्वेसन लगभग तपाईँहरूले म्याथरबाट गर्नुभयो भने नि सल्युसनबाट फर्मुला आएर गर्नुभयो भने नि लगभग पन्ध्र मिनट दस मिनट पाँच मिनट जति लाग्छ तर क्यालकुलेटरले एकदम इजी सो जय क्यालकुलेटर क्यालकुलेटर जय यहाँ हेर्नुहोस् गरेँ मैले सेम टु सेम फङ्सन सारेँ होइन साथीहरू तपाईँहरू आफ्नो प्रतिक्रिया छोड्नु होला कमेन्ट बक्समा होइन किनकि तपाईँहरूले तपाईँहरूकै सपोर्टले यो च्यानल चल्ने हो यहाँ हेर्नुहोस् अब यसलाई इक्वल टु थ्री दिने हो अनि त्यसपछि वान बाई थ्री पाएँ वान बाई थ्री पाएँ कि होइन फिनिस्ट क्वेसनमा एन्सर छ साथीहरू हेर्नुहोस् त एकदम सिम्पल छ क्या त्यसै गरी क्वेसन नम्बर एघार होइन एघार पनि सबभन्दा इजी हो यहाँ हेर्नुहोस् राम्रो हेर्नुहोस् एकचोटि सेम टु सेम हो होइन ल यो म होमवर्कै छोडिदिन्छु इलेभेन नम्बर छ अनि टु साइन सेम टु सेम सार्नुहोस् आफै आन्सर टाङ्गै आउँछ सो दिस इज योर होमवर्क होइन दुइटा क्वेसन मैले छोडेर गइरहेको छु एउटा चाहिँ नाइन नम्बरको होइन ना, अनि एउटा चाहिँ इलेभेन नम्बरको मलाई क्वेसनको एन्सर दिनु होला प्लिज ओके okay, थ्याङ्क यू फर टुडे दिस मच अब अँ एउटा कुरा तपाईँहरूलाई नयाँ जान के अरे यसपछि अब फेरि यही च्याप्टरको तपाईँहरूलाई भिडियो चाहिन्छ कि होइन अरू च्याप्टरको चाहिँ एकचोटि भनिदिनु होला होइन तपाईँहरू आफ्नो कमेन्टमा होइन okay, ओके यू